वेलकम टु आवर न्यू ब्लग। आज चाहिँ हामी सरादेमा छौँ। आमाले खाइसक्यो अनि हामी ग्राउन्डमा गएको थियौँ। त्यहाँ चाहिँ माटो बाँड्दै थियो, चप्पलभरि माटो भएको थियो। अनि हामी पहाड पनि चढे, अनि त्यता पानी पनि थियो अलिकति। अनि हामी डोजरले खनिरहेको थियो। अनि हामी बसिरहेको थियौँ। अनि हामी पहाड पनि चढे अनि हामी बुनुको घर गयौँ। अनि हात खुट्टा धोयौँ अनि मुख धोयौँ। अनि घर आयौँ। बाई बाई। उतै 1 क्लासमा पुग्यो, मात्रै 2 क्लास।